सेकुवा हो खाउला अब सेकुवा टेस्ट गर ल खाऊ ल साथीहरु आइसकेछ म तपाईहरुलाई म रिभिल गर्दैछु खतरा भ्लगरमा आज मेरो फाइनली साथीहरु आज चाहिँ हाम्रो कटेजमा चाहिँ एकजना ब्लगर आएको छ मेरो भिडियो देखेर आएको रे है सो हजुरहरुलाई म देखाउँछु हेर्दै जानु होला ल साथीहरु आइसकेछ म तपाईहरुलाई म रिभिल गर्दैछु खतरा भ्लगरमा आज मेरो हाम्रो यो कटेजमा आइसकेको छ हाय सेनम भ्लग म के बसाइछु फेस रिभिल गर्दिन है नाक मात्रै देखिरहेको छ राई भइरहला यस्तो चिम्से भएको ए यहाँ जाऊ त त्यहाँ अलि उयो लाइटले यहाँ पर चाहिँ जाउँ न होइन मतलब यहाँ त लाइटले त्यहाँ चाहिँ ठिकै हो ल तिमीलाई एकदमै भारी वेलकम है आज मेरो भिडियो देखेर हाम्रो कटेज भिजिट गर्न आउनु भएको रहेछ उहाँ हाम्रो सेनम भ्लगर चाहिँ एकदमै खुसी लाग्यो है तिमीलाई वेलकम थ्याङ्क यू सो मच है थ्याङ्क यू दोस्ती भनेको यस्तो हुन्छ है साथीहरु मेरो भिडियोहरु हेरेर चाहिँ आएको रहेछ कस्तो लाग्यो अनि यसो कटेजको हमारा कटेज कैसे लगा के भन्छ कैसे भन्छ हमारा कटेज कैसे लगा आपको कैसा लगा आपको आप लोग को बताओ न म सिम्पल वे तरिकाले भन्छु हैन तिमी बुझ्छौ बुझ्दैनौ म त बुझिहाल्छु जे कुरा नि बुझिहाल्छु म भने खडेली लागेको ठाउँमा एउटा फुल मात्रै छ भने उसै पनि सुन्दर राम्रो हो नि त हैन त्यसलाई बुझौँ मैले के भन्नु खोजेको ला साथीहरु बुझ्छु मैले बुझिहाल्छु भने गफ त दिए तर मैले बुझिन सबै कसले बुझ्नु यसो कमेन्ट गर्नु होला पालन गाइदिन्छु ल ए हिँड्दा ए हैन तल 0 देखि यसो हिँड्दा ट्याक यसो हेरेको यो हाम्रो कटेजमा एउटा फुल फुलेको यो हाम्रो कटेजमा एउटा फुल फुलेको ओ माय गॉड वाउ यो फुल फुलेको देखे हैन अनि त्यही भएर अब आफ्नो मनलाई के भन्छ त्यसलाई सम्हाल्न नसकेर यसो छिर्देको म त्यति मात्र ल तिमीलाई एकदमै भारी वेलकम हाम्रो कटेजमा अब तिमीलाई म के दिनु र के दिन त सक्दैन यहाँ स्पेशल भनेको साथी हो हैन स्पेशल भनेको के हो भनेको सबलाई थाहा छ सेकुवा कटेज भनेर सबलाई थाहा छ आज चाहिँ म यहाँको सेकुवा चाहिँ चखाउने हो के कस्तो हुन्छ सेनुमलाई तिमीलाई कस्तो हुन्छ यसो भन्देला अब फ्रीमा हो कस्तो साथी म सेकुवा फ्रीमा खुवाउनु नसक्ने मान्छे हो त्यसो कमेन्ट गरौँ त यसो कमेन्ट गर्दा ए भइहाल्छ नि अनि मेन भनेको हैन अब त्यस्तो दिनु पर्दैन जस उसले मनदेखि नै अब हार्डली वेलकम गर्यो मेरो लागि त्यही ठुलो कुरो हैन वेलकम एकदम खुसी लाग्यो है मलाई अब मनदेखि अब चाहनु नै सबैले ठुलो कुरो हो क्या हुन्छ नि त उले चाहिँ एकदम मनदेखि नै अनि सेनम म चाहिँ अब यस्तो हरेक कामतिर नि कुदिराखेको हुन्छु हैन अब मान्छे यस्तो कि अब कुनै मान्छेले चाहिँ नि भित्र जस्तै काम पनि बाहिर चाहिँ पुरा देखाएर कुनै काम गरेकोहरू नि लजाउने अहिलेको जेनेरेसनमा कामहरू यस्तो काम गर्ने लजाउने खालको हुन्छ नि प्राय कतिले भनिराखेको हुन्छ अनि म चाहिँ देखाइहाल्छु के छैन के काम गरिराखेको छु कस्तो देखाइ पनि राखेको छु हुन्छ है यस्तो अनि कस्तो लाग्छ तिमीलाई चाहिँ भन्नु त कस्तो लाग्छ भन्दाखेरि म अब एउटा सिम्पल वे तरिकाले भन्छु मेरो ठाउँको मेरो सोचले भन्छु किनकि सबैको सोच विचार एउटा हुँदैन तर मेरो ठाउँको मेरो सोच चाहिँ के छ भने हैन अब मान्छे भनेको र मान्छेको सोच फरक हुन्छ है छोरी मान्छे र छोरा मान्छे मात्रै मेन भनेको दुईटा मात्रै हो हैन यो धरतीमा तर छोरी मान्छे र छोरी मान्छेको सोच फरक हुन्छ छोरा मान्छे र छोरा मान्छेको सोच फरक हुन्छ हैन त उनीहरूले के सोच्छ हैन त्यो उनीहरुमै डिपेन्ड छ हैन तर आफू चाहिँ बी पोजिटिभ हुनुपर्छ हैन मेन भनेको चाहिँ लुनाम भ्लगको चाहिँ एकदम बवालै अहिले ग्रो भइरहेछ यो मेरो भन्दा पनि मेरो चाहिँ मरेर अहिले पुगेको छ खुसी लाग्छ र पनि हैन लुना भ्लग चाहिँ एकदम लागि परे अनुसार उसको एकदम ग्रो पनि भइरहेछ म उसको हेरिबस्छु हैन अन्त यो अब त्यही हो म चाहिँ अब कोही अब अलिक माथि जानु खोज्दाखेरि खुट्टा तान्नेहरू धेरै हुन्छन् हैन अब मेरो पनि छन् होला खुट्टा तान्ने धेरै हैन तर म चाहिँ बाल मतलब छैन क्या किनकि यस्तो हो नि त आफू खुसी हुनुपर्छ क्या आफ्नो कुरा अरूले काट्यो भने र आफ्नो खुट्टा अरूले तान्नु खोज्यो भने चाहिँ खुसी हुनुपर्छ किन खुसी हुनुपर्छ भने
अब इक्जाम्पल म र मेरो साथी छौँ है अब मेरो साथी मभन्दा अलिकति माथि छ भने मलाई आरिस लाग्छ होइन त्यो भएर म तान्छु होइन तान्छु ऊ चाहिँ अब मलाई केही फिल हुन्छ मभन्दा ऊ बेटर छ वाला फिल हुन्छ तर उसलाई चाहिँ मै जस्तो बनाउँछु भन्ने फिल हुनेहरूलाई मात्रै तान्ने हो क्या सिधै कुरा गरौँ न आफूभन्दा मुनिकोलाई कहिले हामी खुट्टा तान्दैनौँ क्या हामी आफूभन्दा मुनिको त हामीले व्यवस्था गरिन्छ क्या वास्तव भनेको कि आफूभन्दा बेटर छ कि आफूभन्दा माथि जाँदैछ भने मात्रै हामी वास्ता गर्छौँ तर खुसी हुनुपर्छ क्या यस्तो क्षणमा त्यो हो कि खुट्टा त्यो पनि हो मलाई पनि त्यही लाग्छ साथी हो त्यो मान्छे जब हामी त्यो भनेको हामीले एउटा सफलता पार गरेको जस्तो लाग्छ कि जब हाम्रो प्रगतिमा खुट्टा तान्नेहरू निस्किन्छ त्यहाँदेखि चाहिँ एउटा के भन्छ त्यो चाहिँ आफूले एउटा सफलता चाहिँ हासिल गरेको जस्तो लाग्छ कि साथी हो सो त्यही हो म चाहिँ जे जस्तो कामलाई पनि एकदम रेस्पेक्ट गर्छु म कुनै कुरामा कुनै काम गर्न पनि लजाउँदिनँ पनि धकाउँदिनँ पनि अब कुरा गर्नुपर्ने ठाउँमा नि कुरा गरिराखेको हुन्छु जे जस्तो भए पनि सो त्यही हो अब आजको हाम्रो भेट यस्तै हो होइन हेर्दै जानु होला धेरै धन्यवाद लिना ब्लगको यसो भिडियोमा मलाई हाल्नु भएकोमा अनि मेन भने चाहिँ मेरो सेनुम 12 छ है यसो युट्युबमा गएर भिजिट गरिदिनु सब्सक्राइब गर्नुपर्छ भन्ने पनि मलाई छैन होइन यसो गरेर भिजिट गरिदिनुहोस् यसो मन परेमा चाहिँ गरिदिनुहोस् मन परेमा चाहिँ गरिदिनु है म जबरजस्ती गरिदिनु चाहिँ भन्दिनँ फेरि सब्सक्राइब गरेर मात्रै हुँदैन किनकि मलाई अहिले भ्युज चाहिएको छ मेन भन्दा पनि होइन मेरो वाच टाइम अलिक चाहिएको छ मेरो वाच टाइम पुगेको छैन विशेष गरेर अनि म अनि मेन चाहिँ के भन्न चाहन्छु लिना ब्लगकै ब्लगबाट म के भन्न चाहन्छु भने सो मेरो 1K फाइनली कटेको छ म 1K गिभवे गर्दैछु अनि मेरो 5K पुग्यो भने म 5K गिभवे गर्छु र 10K पुग्यो भने 10K गिभवे गर्दैछु है गाइस ल सो गर्नु होला बेस्ट अफ लक थ्याङ्क यू सो मच बेस्ट अफ लक थ्याङ्क यू सो त्यही हो हाम्रो कटेजमा चाहिँ हाम्रो सेनुम ब्लग चाहिँ आइसकेको छ अब उसको लागि सेनुमको लागि उसको तिमी नै भन्छौँ है किनकि उसले पनि तिमी भन्छ म पनि तिमी भन्छौँ किनकि हामी साथी हो त्यही भएर उसको लागि चाहिँ रेडी हुँदैछ सेकुवा देखाइदिनुहोस् त मेरा मिस सेकुवा रेडी हुँदैछ सेकुवा यस्तो हुन्छ अब सेकुवा यहाँ आज चाहिँ खुवाउने हो क्या सेनुमलाई किनकि आइसकेको छ नि त जे भने साथी आउँदा त यसो साथीलाई नि यसो रेस्पेक्ट गर्नु पऱ्यो होइन त्यही हो हेर्दै जानु होला ल फाइनली साथी हो मेरो साथीलाई चाहिँ सेकुवा रेडी भइसक्यो यहाँको विशेष भनेको सेकुवा स्पेसलै हो अनि साथीहरू आउँदा त यसो यहाँको जे हो स्पेसल त्यो त चखाउनु पऱ्यो नि त होइन साथी हो सो त्यही हो सेकुवा स्पेसल भइसकेको छ अब म चाहिँ जाँदैछु यहाँ क्याबिनमा बसिसकेको छ र म्याडम चाहिँ यहाँ मात्रै हुनुहुन्छ बोली नआउने बोलिरहेको छु यत्रो ट्याङ पर्दा खोलिदेऊ न हौ वेलकम ल साथी हो स्पेसली हजुर ल हेर्नु होला साथी स्पेसली आएको भनेको सेकुवा हो खाउ ल अब सेकुवा टेस्ट गर ल खाऊ